यो मन भन्छ कहाँ जाउँ, हो कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भयो आहै आफ्नै घर गाउँ, हुँदा आफ्नो नहुँदा सबै बिरानो। वास्तवमै अहिले संसार यति धेरै स्वार्थी बनिसकेको छ, यो कलियुग पनि भन्छौँ हामी, अब पृथ्वीको अन्तिम युग कलियुग पनि मान्छौँ, र यो युगमा साँच्चीकै मानिसहरू स्वार्थी बन्न थालिसकेका छन्। यहाँ पैसामा सबै कुरा साटिन र बिक्न थालिसकेको छ, यो हामी सबैका लागि दुःखको कुरा हो। देश भ्रष्टाचारीहरूको हातमा गइसकेको छ। विकासको अवरोधको कारण पनि यही हो कि देश भ्रष्टाचारीहरूको हातमा अलरेडी गइसकेको छ। जब देशको धन भ्रष्टाचारको कारण मुठ्ठीभरका भ्रष्ट बेइमान अपराधी प्रविधिका नेता तथा अधिकारीहरूको खल्तीमा जम्मा हुन जान्छ नि, देशको लुटिएको धन ती लुटेराहरूका चम्चाहरूको नाममा र नगद रुपियाँ उसको कोठाभित्रै सडिरहन्छ। अर्कोतिर देशमा गरिबीको खाडल बढ्दै जान्छ अनि देशका निमुखा जनताहरूलाई दुई छाक खान समेत पुग्दैन। यति मात्र होइन, यस कालो धनलाई लुकाउन ती भ्रष्टचारीहरूले चाहिँ विदेशी ब्याङ्कहरूमा धाउने गर्छन्, जसबाट देशको विकास रोकिन्छ अनि चाहिँ सधैँ जनता दुखी र दरिद्री बन्न पुग्छन् र बनी पनि रहन्छन्। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभप्रभात, ओएस नेपालको प्रत्यक्ष लाइभ प्रसारणमा हुनुहुन्छ। आज हामीलाई बिहानै नेपालका नेपाली भूकम्पले त्रसित बनाइसकेको छ, र चाहिँ आजको दिन घडी र पलामा तपाईँको राशिफलले के कस्तो संकेत र सम्भावना बोकेर ल्याउँछ, तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको आजको राशिफल प्रस्तुत गर्ने समय भइसकेको छ। नेपालको सुन्दर नगरी झापाको दमकबाट तपाईँको प्रजिता आइसकेको छौँ यहाँहरूलाई यो शुभ बिहानीमा स्वागत गर्नको लागि। र यो बिहानीको चिसो मौसममा चाहिँ नेपालमा रामेछापतिर केन्द्रबिन्दु बनाएर चाहिँ 5.2 रेक्टर स्केलको भूकम्प गएको छ, र हामी सबैलाई त्रसित बनाएर बिहानै जागरुक पनि बनाएको छ। यहाँहरू कुन ठाउँमा हुनुहुन्छ, कसरी बसिरहनु भएको छ चाहिँ मलाई थाहा छैन, र यहाँहरूलाई म सुरक्षित रहनुहोस्, यहाँहरूको चाहिँ सुरक्षित दिनको म कामना गर्दछु। र आजको दिन, आजको घडी र पलामा यहाँहरूको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा हजुरहरूकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरहरूको राशिफल प्रस्तुत गर्ने बेला भइसकेको छ। आज रहेको छ विक्रम सम्म 2073 साल मङ्सिर महिनाको 13 गते सोमबार, इसीसम्म 2016 सन् नोभेम्बर महिनाको 28 तारिक, नेपाल सम्मत रहेको छ 1937 सोम नाम सत्सवर दक्षिणायन हेमन्त ऋतु श्री साके 1938 चाहिँ मार्ग शीर्ष कृष्ण पक्षको तिथि चतुर्थी रहेको छ आजको दिन। र चाहिँ आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल अबको क्रममा प्रस्तुत गर्दैछु। धेरैजनाले मलाई आज किन ढिलो आउनुभएको, किन ढिलो उपस्थिति भन्दै हुनुहुन्छ है। मैले अघि नै भने हामी नेपालीहरू अगुल्टाले हानेको कुकुर बिजुली तम्किँदा पनि तर्सिन्छ भनिन्छ है। वैशाख 12 गएको भूकम्पले हामीलाई त्रसितै बनाइरहेको छ, आज बिहानै 5:21 जाँदाखेरि भूकम्प गयो र हामी सबैलाई अलिकति तर्सित बनाएँ, म पनि अलिकति हुन्छ नि डराएको थिएँ, र त्यस्तो धेरै डर त होइन, तै पनि त्यसैको रन्कोले अलिकति ढिलो उपस्थित भएको छु र यहाँहरू समक्ष क्षमा चाहन्छु। यहाँहरू यदि मेरो प्रतीक्षामा हुनुहुन्थ्यो, यस कार्यक्रमको प्रतीक्षामा हुनुहुन्थ्यो भने, अबको क्रममा पहिलो राशि रहेको छ मेष राशि। आज प्रेम प्रसङ्गमा रमाउन सकिने तथा अविवाहित हुनुहुन्छ भने घर परिवारमा विवाहको बारेमा कुरो चल्नेछ। साथीभाइ तथा इष्टमित्र तथा घर परिवारमा सँगै बसेर रमाइलो कुरा गर्दै मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर पनि मिल्नेछ। आज उद्योग तथा व्यापार विस्तारको सवालमा लामो दूरीको यात्रा हुनेछ भने बेलुकी पखको समय त्यति राम्रो छैन। आज विभिन्न चाहिँ किसिमका ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्छ बेलुकी बेलुकीको समयतिर भने। आज दिदी बहिनी तथा घर परिवारबाट नै तपाईँको काममा अविश्वास तथा धोका हुनेछ। अनावश्यक मुद्दा मामिलामा फस्ने योग रहेको छ, ध्यान दिनुहोला। मेष राशि हुने मित्र, आजको दिन समग्रमा दिन मध्यम छ, बिहानी पख राम्रो छ, दिउँसो पख त्यति राम्रो दिन देखा परेन आजको दिन। दोस्रो राशि रहेको छ वृष राशि। यदि हजुरको राशि वृष रहेको छ भने आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा आज निकै पछाडि छाडिनेछ प्रतिस्पर्धीहरूलाई। समय राम्रो छ, तपाईँकै पक्षमा देखा परेर आएको छ आज।
न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आजको दिन व्यवसायको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँगको बसाइमा व्यवसायलाई कसरी विस्तार गर्ने भन्ने विषयमा गहन छलफल हुनेछ। चुनौतीहरूको सामना गर्दै सफलताको शिखर चुम्न सकिनेछ भने आमदानीका बाटाहरू फराकिला हुनेछन्। बेलुकी पख रमाइलो पारिवारिक तथा पर्यटकीय यात्राको प्रशस्त सम्भावना रहेको छ। रोकिएर बसेका कामहरू बन्ने हुनाले घर परिवारमा खुसियाली छाउनेछ। आजको दिन राम्रो रहेको छ। दोस्रो राशि वृष राशि हुने मित्र हजुरको लागि अबको क्रममा तेस्रो राशि, तेस्रो राशि रहेको छ मिथुन राशि। यदि हजुरको राशि मिथुन रहेको छ भने आजको दिन शैक्षिक क्षेत्रमा गरिएको लगानीबाट नकारात्मक प्रतिफल आउने सम्भावना रहेको छ। स्वास्थ्य कमजोर रहनाले पढाइ लेखाइमा खासै मन नजाँदा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। समय तथा परिस्थिति अनुसार चल्न नसक्दा आमदानीका स्रोतहरू घट्न सक्छन् भने बेलुकी पखको समय आज चाहिँ तपाईँको पक्षमा रहेको छ, उत्तम रहेको छ। मुद्दा मामिलामा आज तपाईँको जित हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने मामा तथा मामलीबाट भने जस्तो सहयोग पाइनेछ। बेलुकी पखको समय राम्रो रहेको छ। आजको दिन मिथुन राशि हुने मित्र हजुरको लागि चौथो राशि रहेको छ कर्कट राशि। यदि हजुरको राशि कर्कट रहेको छ भने राजनीतिक कर्मी तथा समाजसेवा गर्नेहरूलाई जनताको बलियो समर्थन रहनेछ भने जनताको जनजीविकासँग प्रत्यक्ष जोडिएका कामहरू गरेर मन जित्न सकिनेछ। आज नाफामूलक तथा गैर नाफामूलक व्यवसाय स्थापना गरेर नाम तथा दाम कमाउन सकिनेछ। बौद्धिक तथा प्राज्ञिक व्यक्तित्वहरूसँगको भेटघाटले अध्ययनमा चाहिँ रुचि बढ्नेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा लाग्न प्रेरणा मिल्नेछ। कुनै काम थालनी गर्नुभन्दा पहिले आफन्त साथीभाइबाट सल्लाह तथा परामर्श लिएर चाहिँ अगाडि बढ्दा दिन सकारात्मक देखा पर्नेछ। हजुरको दिन आजको लागि यस्तै रहेको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि यदि हजुरको रहेको छ भने आज जनसम्पर्क बढ्ने तथा दाजुभाइ छर छिमेकबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन र छोटो रमाइलो तथा महत्त्वपूर्ण यात्राको तय हुनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जागर आउनेछ। पढाइ लेखाइमा प्रशस्त समय दिन सकिने हुनाले नतिजा तपाईँकै पक्षमा आउनेछ। व्यवसायमा गरेको लगानी फस्टाएर जानुका साथै आमदानीका स्रोतहरू बढेर जानेछन्। बेलुकी पख घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा ध्यान पुर्याउनुहोला, घाटा हुनेछ भने समाजसेवामा सकारात्मक कामहरू गर्दा गर्दै पनि जनताबाट तपाईँको अलिकति आलोचना हुन सक्छ। सिंह राशि हजुरको दिन यस्तै रहेको छ। आजको दिन अबको क्रममा रहेको छ कन्या राशि। यदि तपाईँको राशि कन्या रहेको छ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। आज बोल्दा ख्याल गर्नुहोला, तपाईँको आजको निर्णय आत्मघाती पनि हुनसक्छ। खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउन सक्छ। माया प्रेममा धोका हुन सक्छ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। बेलुकी पख गरिने कुनै पनि काम तथा व्यवसायबाट मनोज्ञ आमदानी गर्न सकिनेछ। आजको दिन विवादित विषयहरू हल भएर जानेछन् भने दाजुभाइ इष्टमित्र तथा छिमेकीबाट भने जस्तो समर्थन पाइने हुनाले आँटिलो काम गर्ने जोस र जाँगर बढेर जानेछ। कन्या राशिको दिन यस्तै रहेको छ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने मित्र नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउन सक्छन्। समाज सेवामा लाग्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीलाई सजिलै हराउन सक्नेछन्। आजको दिन कलात्मक चाहिँ तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने बेलुकी पख भोलिको प्रभाव घट्ने तथा कार्यक्षेत्रमा तपाईँको आलोचना हुनेछ। माया प्रेममा तथा पति पत्नी बीच अविश्वास सृजना हुनाले सजग रहनुहोला। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अबको क्रममा वृश्चिक राशि। यदि हजुरको राशि वृश्चिक रहेको छ भने आज समाजमा जनताको काम गरेर सम्मानित जीवन जिउन सकिनेछ। आजको दिन निर्णायक पदमा हुनुहुन्छ भने वैदेशिक नीति नियम तथा कानुनहरू परिमार्जित गर्न सकिनेछ। आज व्यापार तथा कामको सिलसिलामा लामो दूरीको विदेश यात्राको तय पनि हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आए पनि काम गर्न खासै अप्ठ्यारो हुने छैन। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन गर्ने अवसर प्राप्त हुनेछ भने खोज अनुसन्धानको क्षेत्रमा सफलता मिल्ने तथा नयाँ नयाँ कुराहरू पत्ता लगाउन सकिनेछ। आजको दिन हजुरको राशि यस्तै रहेको छ। अबको क्रममा अर्को राशि धनु राशि। यदि हजुरको राशि धनु रहेको छ भने आजको दिन सानोतिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछ।
आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आमदानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा कृषि तथा पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तो आमदानी हुनेछ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ भने बेलुकी पख स्वास्थ्यमा समस्या आए अस्पताल खर्च बढेर जानेछ। वैदेशिक यात्रासँगै सम्बन्धित विषयमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्दा मन अलिकति हजुरको खिन रहनेछ। आजको दिन यस्तै रहेको छ हजुरको लागि धनुराशि। अबको क्रममा मकर राशि। यदि हजुरको राशि मकर रहेको छ भने आजको दिन मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। आज कार्यक्षेत्रमा सबैको मन जित्ने प्रभुत्व जमाउन सकिनेछ। आजको दिन व्यापारी कुल घरानाका व्यक्तित्वहरूसँगको भेटघाटले नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। थोरै मेहनतबाट प्रशस्त लाभ लिने समय रहेको छ। राजनीति तथा समाजसेवामा जनताको बलियो समर्थन यहाँलाई प्राप्त हुनेछ। त्यस्तै गरेर आजको दिन बुबा तथा बुबा सराका व्यक्तित्वबाट भरपूर सहयोग प्राप्त हुनेछ भने विद्या तथा वाद विवाद प्रतियोगितामा तपाईँको वर्चस्व कायम रहनेछ। समग्रमा दिन राम्रो रहेको छ मकर राशि। अबको क्रममा कुम्भ राशि। यदि हजुरको राशि कुम्भ रहेको छ भने आज राज्यबाट गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। ख्याल गर्नुहोला। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुन सक्छ। आज स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित हुनेछ भने आजको दिन कार्यक्षेत्रमा तपाईँको निर्णय मान्य हुनेछ। बेलुकी फक सम्मानित काम गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा प्रशस्त आमदानी हुनेछ। कला तथा साहित्यको क्षेत्रमा लगानी गर्नेहरूका लागि प्रगति गर्ने समय रहेको छ। समग्रमा दिन राम्रो देखा पर्यो कुम्भ राशि। अबको क्रममा अन्तिम राशि मीन राशि। यदि हजुरको राशि मीन रहेको छ भने आज पारिवारिक दैनिक आउने समस्याले सताउने हुँदा मानसिक तनाव बढेर जानेछ। समग्रमा दिन राम्रो देखा परेन आजको दिन हजुरको लागि। कार्यक्षेत्रमा प्रशस्त समय दिनुपर्ने तथा न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। गोप्य कुराहरू बाहिर आउन सक्छन्। ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ। सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा पहिले गरिरहेको कार्यलाई निरन्तरता दिनुहोला। बेलुकी पक्क धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। हजुरको राशि यस्तै देखा परेको छ। अन्तिम राशि मेन राशि। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एकचित्त दत्त चित्त अनि लगनशील भएर कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ।